नेपाल सरकारको तर्फबाट भइरहेका प्रयासहरू चाहिँ पर्याप्त छैनन् भन्ने कुरा तथ्य तथ्याङ्कले देखाएको छ र यस खालका प्रतियोगिताले एकातिर पशुजन्य खाद्यान्नको विकासको निम्ति पनि व्यवसायीहरूलाई उत्प्रेरित गर्दछ भने वनस्पतिजन्य खाद्य पदार्थ गेडागुडी लगायतको विकासमा पनि किसानहरूलाई उत्प्रेरित गर्दछ र हामी आत्मनिर्भरताको दिशातिर जान सक्दछौँ। यति बेला हामीले खास गरी कुखुरा पालन पोल्ट्री व्यवसायमा हामी झन्डै झन्डै आत्मनिर्भर भएका छौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो जस मार्फत हामीले प्रोटिन प्राप्त गर्दछौँ र त्यसले एउटा स्वस्थ जीवनको आधार खडा गर्दछ। त्यसै गरी वनस्पतिजन्य खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुने र बालबालिकाहरूलाई त्यसको निम्ति आवश्यक पर्ने वैज्ञानिक रूपले प्रमाणित मात्रा उपलब्ध गराउने सेवन गराउने त्यो जनचेतनाको पनि आवश्यकता छ। मैले अहिले यहाँ धेरै भन्नु छैन, स्वास्थ्यको क्षेत्रमा नेपाल सरकारले एउटा नयाँ सुरुवात गर्दैछ। यो क्षेत्रमा जनताको सेवाको निम्ति नेपाल सरकारले गर्नुपर्ने काम धेरै छ भन्ने कुरामा म जानकार छु। अहिले फेरि हामी तेस्रो कार्यकालमा जनताको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर केही नीतिगत र केही व्यवहारिक निर्णय हामी गर्दैछौँ।